दर्शक मित्र फुल्पा र मिरुना बीच भएको घटना समोदीमा टुंगेर फुल्पा बाहिर आएपछि बोली फेरेका छन्। उनले बोली फेर्दा फेरि यो घटनाले अर्को मोड लिएको छ। अनि तैले गल्ती गरेको कि नगरेको, तपाईले गल्ती गरेको कि नगरेको, मैले गल्ती गरेको हो भन्दा जुन सोचपुछ गर्ने प्रहरीकै छ मात्र भनिसकेपछि हामी के गर्यौँ? एक प्लस हामी त व्यक्त हट्यौँ। त्यसपछि फेरि मैले के अरे मेरो आफ्नो भाषाबाट त्यहाँ प्रहरीको छेउमा नहुने भाषालाई चाहिँ हामीले बोल्ने भोट भाषाबाट मैले तिमीले गल्ती गरेकै हो भाइ उहाँले गल्ती गरेको हो भनिसकेपछि अनि उनीहरूले छोड्ने कुराको प्रोसेसमा अभिनेत्री मिरुना मगरले आफूलाई ब्याड टच गरेको भन्दै आइतबार फुर्पा तामाङलाई थप्पड हानेको घटना मिलापत्रपछि पनि सेलाउने छाँटघाट देखिएको छैन। बुधबार फुर्पाले गल्ती स्वीकार गरेर माफी मागेको र मिरुनाले भाइ सम्झेर माफी दिएको भन्दै दुवैले हस्ताक्षर गरेको पत्र सार्वजनिक भएको थियो। दुवै पक्षबीच सहमति भइसके पनि विवाद भने झन्झन तन्किँदै गएको छ। एकथरीले कबड्डी चारको व्यापारमा असर नहोस् भन्नका लागि दुर्व्यवहार जस्तो घटना मिलापत्रमा टुङ्गाएकोमा आपत्ति जनाएका छन् भने अर्का थरीले फुर्पा तामाङलाई बिना गल्ती थप्पड हानेको भन्दै मिरुनालाई गाली गलोज गरिरहेका छन्। यसै क्रममा आफ्नो गल्ती स्वीकार गर्दै माफी मागेर अब यो विषयमा विवाद र टिका टिप्पणी नगर्ने भन्दै हस्ताक्षर गरेका फुर्पाले बोली फेरेका छन्। शुक्रबार एक व्यक्तिसँग फेसबुक लाइभमा बोल्ने क्रममा उनले मिरुना मगरलाई बचाउन आफ्नो गल्ती नै नभए पनि माफी मागेको बताएका छन्। उनले भनेका छन् पत्रमा गलत बुझाइका कारण घटना घटेको भनेर लेख्न खोजिएको थियो तर हिरोइनले यस्तो लेख्दा मान्छेहरूले नराम्रो भन्छन्, मलाई बचाउनुहोस् भनेर रोएपछि मेरो गल्ती नै नभए पनि मैले माफी मागेको भनेर पत्र बनाइयो। बाहिरतिर कबड्डी चारको प्रदर्शन रोक्नुपर्ने माग र हिरोइनलाई धेरै नराम्रो भन्न थालेकाले यस्तो नहोस् भन्नका लागि आफूले माफी पत्रमा हस्ताक्षर गरेको उनको भनाइ छ। उनले हलमा मिरुना मगरमाथि आफूले दुर्व्यवहार नगरेको पनि स्पष्टीकरण दिएका छन्। फोटो खिचेर घुम्ने क्रममा भिड ठुलो भएकाले धकेला धकेलमा आफ्नो हात मिरुना मगरसँग ठोकिन पुगेको उनले बताएका छन्। फिल्म सिक्नु लाग्नेमा उहाँहरू आइथ्यो त्यहाँमा, अनि हामी पनि एकदम एक्साइटेड भयो, एकदम खुसी लाग्यो उहाँहरू आयो भनेर। अनि त्यहाँमा चाहिँ अलि भिडहरू थियो बाहिर जाँदाखेरि त, अनि के भयो सोचेको उहाँहरू त्यहाँ फोटो खिच्ने रहेछ, हामी पनि खिचाउन भनेर माथि माथि गएको थियो भिडभित्र भित्र छिरे छिरे, अचानकमा गएर जाँदा जाँदा त्यो हिरोइनले चाहिँ भेट्नुभएको थियो। अनि उहाँसँग एक फोटो खिच्ने सोचेको थियो कि फर्स्ट फोटो खिच्नेमा चाहिँ के लागेको थियो भने राम्रो आएन जस्तो लागेको थियो कि, अनि सेकेन्ड बोलायोमा चाहिँ साथीको मोबाइलबाट फोटो खिचेको थियो, सेल्फी खिचेको थियो, ठिक्कै भएको थियो। अनि त्यहाँमा भिड पनि थियो एकदम, मान्छेहरू धेरै भएको कारणले अलि मान्छेहरूले धक्का दिए जस्तो यस्तो भएको थियो कि, अनि जिउलाई अलि कन्ट्रोल राख्नलाई अलि यस्तो भएको थियो कि, आज चाहिँ समातेको थिएन तर लागेको थियो त्यो बेला चाहिँ। अनि लाग्ने बित्तिकै उहाँले एक हाने झापर हाने थियो मलाई, अनि मैले चाहिँ के सोचेँ भनेर त्यहाँ लाग्यो भनेर झापर हाने होला भनेर मैले सब मागेको थियो, तर पनि उहाँले त्यहाँबाट फेरि जानु दियो थियो। अनि एकदम डर लागेको थियो, म चाहिँ त्यो पछि एकदम नर्भसमा केही पनि देखिनँ मैले, यताउता मान्छेहरू पनि देखिनँ मैले, बाटो पनि कता थाहा पनि पाइनँ राम्रोसित, यस्तो नर्भस भएको थियो म। अनि साथीहरू देख्यो कि साथीहरूलाई जाउँ रे, अनि साथीहरूले जाँदाखेरि जाँदा यस्तो गएको थियो कि तल, यस्तो गएको थियो ठिक्कै पकड्थ्यो कि त्यो एउटा मान्छे आएर फेरि सिडिम हुन्छ नि चाल, यस्तो तल लिप भन्छ कि के भन्छ, लिपबाट यस्तो जाँदाखेरि तिन तला कि चार तला खसी तल मुनि आइसकिसकेको थियो। अनि त्यहाँ फेरि एउटा मान्छे आएर काले काले चस्मा लगाएको एउटा मान्छे हालेर सामा घाँटीमा समातेर फेरि माथि लिएर के अरे केटीको हिरोइनको उहाँ त्यहाँ लिएर गयो मलाई, अनि त्यहाँबाट अनि उहाँलाई के गालीहरू गर्नुभयो, अनि लास्टमा अनि पुलिस बोलाएको थियो उहाँले,
मले त यस्तो कुराहरु भन्नु चाहिँ पाइन मैले त्यो बेला भने अनि त्यो बेला त्यहाँदेखि त फेरि उता लिएर गयो कहाँ एउटा ठाउँमा पुलिसले लिएर गयो मलाई उतातिर लिएर गयो खासमा त्यो मैले हिँड्नेले एकदम हाँसेर एक जबर खाएपछि पनि हाँसेर खुसी भएर केही पनि नभएको जस्तो भयो नि त्यस्तो त मैले गरेकै छैन मान्छे यति धेरै अगाडिको बिरमा जबर खाएर यस्तो यस्तो गरेँ भने को हाँसेर अझै खुसी भएर बस्छन् त्यसमा मैले खुसी पनि भएको थिइनँ त्यो बेला म यस्तो गएको थियो अनि अस्ति चाहिँ कुरा चाहिँ एक चाहिँ सेनमा चाहिँ सेन हुँदाखेरि सेन गर्दाखेरि के भएको थियो भने हामीले चाहिँ एकअर्को मिस्टेक भएर जानी जानी नगरेको मिस्टेकलाई चाहिँ एकअर्कोले माफ मागेर यस्तो लेख्न खोजेको थियो दुबईबाट गल्ती भयो भनेर तर पनि केटीले चाहिँ मानेन किन मानेन भने केटीले चाहिँ उहाँले चाहिँ किन मानेन रहेछ भने उसको पनि एउटा लाइफ हुन्छ लाइफ बचाउनु पर्छ यस्तो भने के लाइफ बचाउनु पर्यो मान्छे अब भएर मलाई सब मान्छेले गाली दिँदैछ यस्तो यस्तो के भनेर अनि त्यहाँबाट त बस्नु पर्यो नि मलाई पनि यस्तो यो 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 शब्दले चाहिँ मलाई बचाउँछ पछि बाहिर गएर पनि यस्तो भने कि उहाँले अनि हामीले पनि भने यस्तो त हुँदैन अब दुबई तर्फबाट मिलेको हुनुपर्छ यस्तो भयो भने मेरो मात्र गल्ती निकाल्छ भनेपछि अनि हामीले चाहिँ त्यो बेला चाहिँ एकअर्को जानी जानी नगरेको मिस्टेक हो यो चाहिँ दुबईले माफ मागिसक्यो मामी माग्यो यस्तो भने लेख्ने भनेको त केटीले मानेन थिएमा अनि रोएर यस्तो गर्यो अनि आधा घन्टा एक घन्टा त्यहीँ अर्केर बस्यो त्यो पछि लास्टमा अनि 10 मिनट भन्छ नि त 15 मिनट भन्ने बेला चाहिँ अब त्यो भित्रदेखि चाहिँ त्यो फिल्मको चलाउने मान्छेलाई त्यो कागज चाहिँ पाएन भने अनि फिल्म चाहिँ रुकाउने जस्तो कुरा भएको थियो क्या अनि हामीले पनि त्यो चाहेको थिएन नि त फोटो फिल्म रोक्ने त्यस्तो त नराम्रो हो नि त उहाँहरूको लागि पनि त्यही भएर अनि हुन्छ होला यति यो त सानो कुरा हुन्छ होला भनेर यो चाहिँ अब सानो कुरा हुन्छ यस्तो कि फरक पर्दैन उहाँको पनि एकदम लाइफ छ बस्नु पर्यो उहाँ पनि मान्छेहरू भिरबाट अर्को मान्छेहरूबाट बस्नु पर्यो सही होला सायद यस्तो सोचेर हामीले पनि यस्तो सोच्यो के अनि हामीले पनि हुन्छ नि त अब उहाँहरू यस्तो सोच्यो भने हामीले पनि होला भनेर एकदम त्यो गरेको थियो कि त्यो कागजमा सिन लिएको थियो खासमा चाहिँ यस्तै जस्तै लाग्यो मलाई त खोइ थाहा भएन रामसित नेपाल पनि बनाउँदैन मलाई त